नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारीको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य खबरका शीर्षकहरू। ठूला नोटको कारोबारमा सचेत हुन बाँके प्रहरीको आग्रह, नक्कली नोट भित्रिएको हुन सक्ने आशंका। कोहलपुरमा लुम्बिनी प्रादेशिक महोत्सव आजदेखि सुरु, खजुरामा राष्ट्रिय स्तरको जुडो प्रतियोगिता पनि आजैदेखि सुरु। संगठन सुदृढीकरणमा ध्यान दिनुपर्ने कांग्रेस महामन्त्री राठौरको भनाई, जानकीमा इट्टा भट्टाका कारण समस्या निम्तिएको भन्दै पीड़ितद्वारा प्रशासनलाई ध्यान आकर्षण। र मेरो भोइस र मेरो डान्स युनिभर्सको अडिसन नेपालगञ्जमा हुने, बर्दिया अस्पतालमा उपचारसँगै बिमा पनि निशुल्क भएपछि बिरामीलाई राहत। प्रतिशत ताजा प्रशोधित चिया, कडा रङ मिठो स्वादको, दाना र धुलो दुबै, मुना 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 चिया, मुना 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 चिया, मुना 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 चिया। यो कृष्णसार एफएम 94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज। पश्चिम डायरी सुरु गरौं। ठूला नोटको कारोबारमा सचेत हुन बाँके प्रहरीको आग्रह शीर्षकबाट। नेपालगञ्जको बजारमा 1000 दरका नक्कली नोट पुगेको आशंका गरिएको छ। यद्यपि प्रहरीले त्यसबारे भने पुष्टि गरेको छैन। प्रहरीले नक्कली नोटसहित मानिसहरू पक्राउ गर्दा बजार नपुगेकोमा ढुक्क हुन नसकेकाले बजारमा नक्कली नोट पुगेको हुन सक्ने आशंका गरिएको हो। बाँके प्रहरीले बिहिबार पत्रकार सम्मेलनको आयोजना गरेर 3 जनालाई 1000 दरको 5,69,000 रुपियाँ सहित 3 जनालाई पक्राउ गरेको जानकारी दिएको छ। मंगलबार प्रहरीले 3 जनालाई पक्राउ गरेपछि जानकारी दिन बिहिबार आयोजित पत्रकार सम्मेलनमा बाँके प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षकले विस्तृत अनुसन्धानपछि मात्रै थप कुरा बाहिर आउने प्रतिक्रिया दिए। नक्कली नोटको कारोबार गर्ने गिरोह नै संलग्न छैन, कहाँबाट छापेर ल्याइयो र को संलग्न छन् भन्ने विस्तृत अनुसन्धानपछि मात्रै भन्न सकिन्छ। उहाँले भन्नुभयो, बरामद गरिएको नक्कली नोट बाहेक अरू नोट थिए वा थिएनन्, बजार गयो कि गएन खुल्दै जान्छ। प्रवक्ता रामप्रसाद खर्ती मगरले नक्कली नोट बरामद भए पनि बजारमा पुगे नपुगेको बारे स्पष्ट जवाब दिनु भएन। नक्कली नोट बजारमा पुग्यो कि पुगेन भनेर अनुसन्धानकै क्रममा छौं। उहाँले भन्नुभयो, अनुसन्धानको प्रारम्भिक चरणमा रहेकाले सबै कुरा विस्तृत अनुसन्धानपछि मात्रै बताउन सकिन्छ। गत माघ पहिलो साता नेपालगञ्जको होटलबाट नक्कली नोट छाप्ने मेसिन सहित केही नक्कली नोट प्रहरीले बरामद गरेको थियो। बाँके प्रहरी प्रवक्ता घरती मगरले उक्त घटना र हालको घटनाको सम्बन्ध भने प्रारम्भिक अनुसन्धानबाट नदेखिएको बताउनुभयो। नेपाल राष्ट्र बैंकले जाली नोट र सक्कली नोटको पहिचानका तरिकाहरू जानकारी दिँदै आएको छ। राष्ट्र बैंकका अनुसार नोटमा रहेका आँखाले देख्न सकिने केही विशेषताहरूको बारेमा पहिचान गरेर नोट सक्कली हो कि नक्कली भनेर छुट्याउन सकिन्छ। सक्कली नोटमा पानी छाप हुने गर्दछ, जसलाई उज्यालोमा राखेर हेर्दा लाली गुराँस फूलको आकृति स्पष्ट रूपमा देखिन्छ। नक्कली नोटमा यस्तो पानी छाप स्पष्ट रूपमा देखिँदैन। सक्कली नोटमा सुरक्षण धागो हुन्छ, जसलाई उज्यालोमा राखेर हेर्दा अंग्रेजीमा NRB लेखिएको हुन्छ र जसले कुनै पनि अक्षर छोपेको हुँदैन। नक्कली नोटमा भएको यस्तो धागोमा अक्षर छोपेको हुन सक्दछ। सक्कली नोटमा प्रयोग भएको कागज केही खस्रो हुन्छ र प्रिन्टको गुणस्तर पनि राम्रो हुन्छ। नक्कली नोटको कागज चिप्लो हुन्छ र प्रिन्टको गुणस्तर राम्रो हुँदैन। सक्कली नोटको रंग पानीमा भिज्दा पनि खुइलिँदैन र लतपतिँदैन भने नक्कली नोटमा पानीमा भिज्दा रंग खुइलिन्छ तथा लतपतिन्छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। इट्टाभट्टाका कारण दैनिक जीवनयापनमा मात्रै नभएर कृषि उत्पादनमै समेत समस्या भएको भन्दै पीड़ित तथा अधिकार कर्मी संघ संस्था तथा प्रतिनिधिले बिहिबार जिल्ला प्रशासन कार्यालय बाँकेको ध्यान आकर्षण गराएका छन्। जानकी गाउँपालिकामा रहेको इट्टाभट्टाका कारण सड़क धुलाम्य भएको, घर बाहिर बस्ने अवस्था नरहेको, खाल्टा खुल्टीका कारण बालबालिका जोखिममा रहेको, इट्टाभट्टा 24 घण्टा चल्ने र डीजे बजाउने गर्दा राम्रोसँग निदाउन नसक्ने
भन्दै सहज जीवनयापनका लागि प्रशासनको ध्यान आकर्षण गराइएको हो। खेतीयोग्य जमिनमा भट्टाले खरिद गरी खाल्टो बनाइरहेको छ। पीडितले भने धुलोका कारण भान्सामा खाना पकाउने अवस्था छैन, कृषि उत्पादन समेत गर्न सक्ने अवस्था छैन। पीडितहरूले इट्टा भट्टाका मापदण्ड विपरीत रहेकाले अनुगमन गर्न समेत आग्रह गरेका थिए। फियान नेपाल खाद्य अधिकार सञ्जाल र स्थानीय समुदायले प्रशासनलाई ज्ञापन पत्र बुझाएपछि बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले तत्कालै पीडित र पीडक भनिएका दुवै सम्मिलित बैठक राख्न मातहतलाई निर्देशन दिनुभयो। कानून बमोजिम उद्योग व्यवसाय सञ्चालन गर्न रोक्न सकिँदैन, तर मापदण्ड विपरीत हो होइन बुझ्छौं। उहाँले भन्नुभयो, दुवै पक्षको कुरा सुनेपछि थप विषयमा अगाडि बढाउला। ज्ञापन पत्र बुझाउन फियान नेपाल प्रदेश कार्यालय संयोजक सुरेश गौतम, पीडित संघर्ष समितिका निरु सिंह, मानवाधिकार एयरलाइन्सका प्रभास सिंह ठकुरी, अधिवक्ता वसन्त गौतम, खाद्य अधिकार सञ्जाल बाँकेका अध्यक्ष घनश्याम आचार्य लगायतले प्रशासन पुग्नु भएको थियो। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। इन्टरनेशनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेशन अफ अमेरिकाको आयोजनामा पहिलो अन्तर्राष्ट्रिय नेपाली रियालिटी शो मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको फिल्ड अडिसन हुने भएको छ। यी दुवै कार्यक्रमहरूको फिल्ड अडिसन नेपालको विभिन्न शहरसँगै इन्डियाको सिलगुडीमा हुने भएको छ। जसअनुसार नेपालगञ्जमा फागुन 6 गते, बुटौलमा फागुन 10 गते, सिलगुडीमा फागुन 14 गते र 15 गते, दमकमा फागुन 20 गते र 21 गते र काठमाडौँमा फागुन 27 गते र 28 गते हुनेछ। अडिसन दिन आउँदा प्रतियोगीहरूले आफ्नो उमेर खुलाएको आधिकारिक कागज लिएर आउनुपर्ने हुन्छ। फिल्ड अडिसनबाट चुनिएका प्रतियोगीहरूले काठमाडौँमा आएर स्टुडियो अडिसनमा सहभागी हुनेछन्। साथसाथै देश विदेशबाट सहभागी हुन चाहनेले माई इन्ट्रा एप डाउनलोड गरेर रजिस्टर गर्न सक्नुहुन्छ। डिजिटल अडिसनमा सहभागी भएका प्रतियोगीहरूले पनि अनिवार्य रूपमा फिल्ड अडिसनमा सहभागी जनाउनु पर्ने हुन्छ। त्यसबाहेक मेरो डान्स युनिभर्सको सांस्कृतिक समूह विधामा सहभागी हुन चाहनेले पनि एप मार्फत अडिसन दिन सक्नुहुनेछ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। बाँकेको खजुरा गाउँपालिकामा राष्ट्रिय स्तरको दोस्रो खुला जुनियर जुडो प्रतियोगिता आजदेखि शुरू हुँदैछ। मंगोलियन जुडो डोजोको आयोजनामा आज र भोलि गाउँपालिकाको वडा नम्बर 3 स्थित ज्ञानोदय नमुना माविको प्राङ्गणमा प्रतियोगिता सञ्चालन गरिने भएको डोजोका संस्थापक विजय गुरुङले बताउनुभयो। स्थानीय स्तरबाट जुडो खेलका संरक्षण तथा खेलाडी उत्पादनका लागि प्रतियोगिता आयोजना गरिन लागि संस्थापक गुरुङले जानकारी दिनुभयो। महिला तथा पुरुषका विभिन्न 8 विधामा प्रतिस्पर्धा हुने प्रतियोगितामा लुम्बिनी, गण्डकी, सुदूरपश्चिम र कर्णाली प्रदेशका 150 खेलाडी र अफिसियल सहित 200 जनाको सहभागिता रहनेछ। विजेतालाई स्वर्ण, काँस्य र रजत पदकबाट सम्मानित गरिनुका साथै महिला र पुरुष उत्कृष्ट खेलाडीलाई 2500 तथा प्रमाणपत्रले पुरस्कृत गरिनेछ। नेपाली कांग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरले नेपाली कांग्रेसका नेता कार्यकर्ताले संगठन सुदृढीकरणमा ध्यान दिनुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेस बाँकेको खजुरा गाउँपालिका स्तरीय वार्षिक सम्मेलनको बिहिबार उद्घाटन गर्नुहुँदै सहमहामन्त्री राठौरले कांग्रेसको विचार र सिद्धान्त तल्लो तहसम्म पुर्याउनु पर्ने बताउनुभयो। उहाँले कांग्रेसको नीति र सिद्धान्त सही भए पनि तदअनुरूप व्यवहार हुन नसकेको कुरा उठिरहेको तर्फ कांग्रेसका सबै तह र तबकाका नेता कार्यकर्ता गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले राजनीति जनताको हित र भलाइका लागि गरिनुपर्ने भए पनि पछिल्लो समयमा स्वार्थ प्रेरित हुँदै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। जनसेवा र हितका पक्षमा राजनीति गर्न उहाँले कार्यकर्तालाई निर्देशन पनि दिनुभयो। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। पश्चिम डायरीमा एसए दिने विद्यार्थीका लागि मक टेस्ट नमुना परीक्षा लाभदायी हुने। यो इक्जाम लगेपछि मलाई सिम्पल नम्बर कसरी लेख्ने, नामहरू कसरी लेख्ने भन्ने थाहा भयो र मैले अब यासीको लागि कति % प्र्याक्टिस गर्नुपर्छ, कति % यति ल्याउँछु, अब यसबाट थाहा हुन्छ। लगायतका सामग्री सुनाउन बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला।
अब नसा, टाउको, सुगर, प्रेसर, थाइराइड, ग्यास्ट्रिक तथा महिला रोगको उपचार जनसेवा फार्मेसी तथा चिरायु हेल्थ केयर एन्ड डायग्नोस्टिक सेन्टर नेपालगञ्जमा। स्वास्थ्य सेवामा करिब 20 वर्ष लामो अनुभव प्राप्त डाक्टरहरूद्वारा अत्याधुनिक चिकित्सा विधि तथा उपकरणद्वारा उपचार भइरहेको छ। सेवाहरू न्यूरो साइकियाट्रिस्ट स्पेशलिस्ट डाक्टर सञ्जीव चन्द्र गौतमद्वारा नसा, मानसिक, टाउको, डिप्रेसन र मनोरोगको उपचार सेवा। अर्थोपेडिक्स डाक्टर सैयद सद्दामद्वारा हाड जोर्नी, नसा, बाथरोगको उपचार सेवा। फ्यामिली फिजिशियन डाक्टर वन्दना पाण्डेद्वारा सुगर, प्रेसर, मुटु, पेट, थाइराइड, ग्यास्ट्रिक र स्त्री रोगको उपचार सेवा। ENT स्पेशलिस्ट डाक्टर लोकराम वर्माद्वारा नाक, कान, घाँटी सम्बन्धमा। लखनऊ स्थित IVF मदर की डाक्टर नौडिया टेस्ट ट्युब बेबी स्पेसियालिस्ट प्रत्येक महिनाको 2 पटक आउँदै हुनुहुन्छ। साथै हरेक दिन निशुल्क स्वास्थ्य परामर्श, निशुल्क सुगर प्रेसर जाँच र होल बडी चेकअप सेवा उपलब्ध छ। सम्पर्क जनसेवा फार्मेसी तथा चिरायु हेल्थ केयर, नर्सिङ होम गेट अगाडि। फोन नम्बर 98 145 48 995। कौशल्या मेमोरियल अस्पताल हवलदारपुर बाँके। हाम्रा सेवाहरू जनरल मेडिसिन, जनरल सर्जरी, स्त्री तथा प्रसुति रोग, नाक, कान तथा घाँटी रोग, छाला तथा यौन रोग, हाड जोर्नी तथा नसा रोग, एक्युपेन्चर र फिजियोथेरापीद्वारा हातगोडा झमझमाउने, लुलो हुने, हातगोडा नचल्ने, प्यारालाइसिस, मुख बाङ्गिने, विभिन्न प्रकारका बाथ रोगको उपचार, आधुनिक मेसिनद्वारा कलर डब्लर, क्यारोटिड डब्लर र आँखाको भिडियो एक्सरे सेवा, डिजिटल एक्सरेद्वारा IVP, UVP र फिस्टुलाग्राम सहितको एक्सरे सेवा, थाइराइड प्याप स्मियर, FNAC, शरीरमा आउने गाँठागुठी, कोठीबाट हुने क्यान्सर पत्ता लगाउने प्रविधि सहितको प्रयोगशाला, 24 घण्टा इमर्जेन्सी एम्बुलेन्स र फार्मेसी सेवा। साथै ज्येष्ठ नागरिक, असहाय नागरिक, एकल महिला, अपाङ्ग, अनाथ बाल बालिका, मुक्त कमैया र प्रेस मजदुरहरूलाई सम्पूर्ण सेवामा 10% छुटको व्यवस्था छ। साथमा मात्र रु 10 मा डाक्टरद्वारा प्रत्येक दिन OPT जाँच गरिन्छ। पर्चा काट्ने समय बिदाको दिन बाहेक बिहान 9 बजेदेखि 11 बजेसम्म। कौशल्या मेमोरियल अस्पताल हवलदारपुर बाँके। फोन नम्बर 081 414 007 र 98 482 63 389। खुसीको खबर, कृपा हस्पिटल प्राइभेट लिमिटेडमा मूत्र तथा मृगौला रोगको सबै अपरेसन दूरबीन प्रविधिद्वारा गरिन्छ। पेट सम्बन्धीको सबै उपचार, पित्त थैलीको पत्थरी, एपेन्डिक्स, हर्निया, हाइड्रोसिल, पाइल्स, फिसर, फिस्टुला लगायत पुरुषहरूमा लिङ्ग, वीर्य र अण्डकोष तथा उत्तेजना कम हुने समस्याका साथै क्यान्सर सम्बन्धी सम्पूर्ण उपचार तथा अपरेसन गरिन्छ। हातखुट्टा, ढाड, हाड जोड्नी दुख्ने, झमझमाउने, नसा दुख्ने, झमझमाउने, हड्डी टुटफुट भएकोमा उपचार तथा अपरेसनका साथै प्लास्टर पनि गरिन्छ। महिलाहरूमा सेतो पानी बग्ने, महिनावारीमा गडबडी, निसन्तान, गर्भवतीको नियमित चेक जाँच, पाठेघर लगायत स्त्री रोगका सम्पूर्ण उपचार तथा अपरेसन गरिन्छ। 24 घण्टा इमर्जेन्सी सेवा उपलब्ध छ। डाक्टर प्रवीण कुमार गुप्ता, कन्सल्टेन्ट सर्जन, यूरो सर्जन, जनरल क्यान्सर, मूत्र तथा मृगौला रोग विशेषज्ञ। डाक्टर राहुल मिश्र, कन्सल्टेन्ट, अर्थोपेडिक सर्जन, हाड जोड्नी तथा नसा रोग विशेषज्ञ। डाक्टर नम्रता भट्टराई, कन्सल्टेन्ट, गाइनोकोलोजिस्ट, महिला, प्रसुति तथा स्त्री रोग विशेषज्ञ। कृपा हस्पिटल प्राइभेट लिमिटेड, सुर्खेत रोड, आदर्श नगर, नेपालगञ्ज 10 बाँके। वन कार्यालय नजिक पेट्रोल पम्पको पश्चिमपट्टि। सम्पर्क नम्बर 081 5 31 000 र 98 6 62 24 551। यो कृष्ण सार FM 94 मेगाहर्ज कृष्ण सार जत्तिकै तेज। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार FM 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसार FM.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँकेका सामुदायिक विद्यालयहरूले एससी परीक्षालाई लक्षित गरी मक टेस्ट नमूना परीक्षा सञ्चालन गरिरहेका छन्। खजुरा, बैजनाथ र राप्ती सुनारी गाउँपालिकामा गत सोमबारबाट नमूना परीक्षा सञ्चालन भइरहेका छन्। शिक्षा क्षेत्रमा काम गर्दै आएको रूम टु रिड नामक गैर सरकारी संस्थाको समन्वय तथा सम्बन्धित पालिकाहरूको आयोजना र सहकारीमा नमूना परीक्षा सञ्चालन भइरहेको छ। यो नमूना परीक्षाले विद्यार्थीहरूमा कसरी प्रश्नहरूको हल गर्ने, उत्तर पुस्तिकामा कसरी आफ्नो नाम र सिम्बल नम्बर लेख्ने जस्ता कुरामा आत्मविश्वास बढाउने दावी गरिएको छ। सहकर्मी शम्भु थारूको एक रिपोर्ट।
गएको सोमबारबाट बाँकेका सामुदायिक विद्यालयले मोक टेस्ट नमुना परीक्षा सञ्चालन गरिरहेका छन्। जनप्रिय मावि खजुराबाट नमुना परीक्षा दिइरहेका अस्मिता योगीले यो नमुना परीक्षाले एसी परीक्षा दिनका लागि ठूलो सहयोग पुग्ने बताउनुहुन्छ। यो अहिलेको मक टेस्टले मलाई धेरै राम्रो बनाएको छ, किनभने सुरुचोटीमा एसी दिँदाखेरि कसरी सिम्पल नम्बर लेख्ने, कसरी नाम लेख्ने भन्ने थाहा हुन्थेन। त यो इक्जाम लगेपछि नामहरू कसरी लेख्ने भन्ने थाहा भयो र मैले अब एसीको लागि कति पर्सेन्ट मैले प्र्याक्टिस गर्नुपर्ने छ पास हुनको लागि भनेर थाहा हुन्छ। यस इक्जामले मलाई धेरै सहयोग पुर्याएको छ। आउने चैत महिनामा एसी परीक्षा हुन गइरहेको छ। उक्त परीक्षामा विद्यार्थीलाई एकैचोटि परीक्षा दिन लगाउँदा कतिपय विद्यार्थीहरू आत्तिएर परीक्षामा राम्रो अभ्यास गर्न सक्दैनन्, जसले गर्दा तयारी राम्रो गरेर पनि राम्रो अङ्क आउँदैन। यो नमुना परीक्षाले विद्यार्थीलाई आत्मबल बढ़ाउने बताउनुहुन्छ ज्ञानोदय मावि खजुरामा नमुना परीक्षा दिइरहेका अर्का विद्यार्थी उमेश यादव। पहिला त आउँदाखेरि हल्का मन निराश हुन्छ, पेपर नपाउनेसम्म अर्कै प्रकारको डर लागेको हुन्छ। तर परीक्षा पेपर हातमा आउँदाखेरि सबै ठिकठाक लाग्यो, सबै पढेकै थियो। अनि यसपटकको जुन एन्सर सिटको फर्मेट थियो त्यो पनि चेन्ज थियो। पहिला नाम रोल नम्बर हान्ने ठाउँमा यसपटक सिम्बल नम्बरको सिस्टम थियो। त्यो नयाँ कुरा पनि हामीले थाहा पायौँ। यो इक्जामले हामीले टाइमको बारेमा अनि के कसो कस्ताको एन्सरहरू लेख्दा सही टाइममा सकाउन सकिन्छ भने एउटा एक्सपिरियन्स हुन्छ, जस कारणले हामीले आगामी परीक्षाहरूमा टाइम पुर्याएर उत्तीर्ण आफू हुने समय दिन सक्छौं। जिल्लाको राप्ती सुनारीको 10, बैजनाथको 16 र खजुराको 14 गरी 40 वटा सामुदायिक विद्यालयमा नमुना परीक्षा भइरहेको छ। परीक्षामा 2727 जना विद्यार्थी सहभागी छन्, जसमा 1161 जना छात्र र 1477 जना छात्र सहभागी छन्। नमुना परीक्षा एसीकै मोडेलमा लिन लागि बताउनुहुन्छ ज्ञानोदय माविका सहायक प्रधानाध्यापक एम नारायण महतो। एसी जसरी इक्जाम सञ्चालन गरिन्छ सेम त्यही मोडालिटीमा हामीले गरिरहेका छौँ। त्यो एसी इक्जाम हुने बेलामा चाहिँ सेक्युरिटीहरू खटाइएको हुन्छ, यहाँ सेक्युरिटी व्यवस्था छैन। बाँकी चाहिँ हामीले प्रवेश पत्र इस्यु गर्ने, प्रवेश पत्रहरू उनीहरूलाई दिने, गेटमा प्रवेश पत्र चेक जाँच गर्ने, सिट प्लान गर्ने, निरीक्षकहरू खटाउने, एन्सर सिटहरूको कुरा भयो, क्वेसन पेपरहरूको, स्टुडेन्टहरूको हाजिरी लिने जुन प्रक्रिया हुन्छ त्यो सबै चाहिँ हामीले एसीमा जसरी हामीले सञ्चालन गर्दै आएका छौँ त्यसै गरेर नै लिएर छौँ। परीक्षामा हुने डर त्रास हटाई विद्यार्थीले आफ्ना कमी कमजोरी थाहा पाउनका लागि पनि मोक टेस्ट नमुना परीक्षा महत्त्वपूर्ण छ। परीक्षामा सहभागी ज्ञानोदय माविका प्रासमा बिकेले यो नमुना परीक्षाबाट एसीमा थप कति तयारी गर्नुपर्छ त्यो कुराको जानकारी हुने बताउनुहुन्छ। एसीको एन्सर सिटको फर्मेट र यो फर्मेट एउटै हुन्छ हैन, अनि यसले गर्दा एक्सपिरियन्स भयो एसीमा कसरी लेख्नु पर्दो रहेछ, टाइम म्यानेज कसरी गर्ने, कस्तो खालको क्वेसन आउने रहेछ बाहिरबाट। अनि यो अहिलेको जुन क्वेसन पेपरले गर्दा हामीले कतिको कस्तो क्वेसनहरू प्र्याक्टिस गर्नुपर्ने रहेछ एसीको भन्ने त्यो एक्सपिरियन्स भयो। विद्यार्थीहरूलाई एकैचोटि एसी परीक्षा दिन लगाउँदा परीक्षा दिने तरिका थाहा नहुँदा आफ्नो नाम सिम्बल नम्बर राम्ररी लेख्न नसक्ने तथा कस्तो खालको प्रश्नमा कति समय छुट्याएर लेख्ने भन्ने ज्ञान नहुँदा सबै प्रश्नहरू हल गर्न नसक्ने समस्या देखिन्छ। उक्त डर त्रास हटाई आत्मविश्वास बढाउन पनि यो नमुना परीक्षाले सहयोग पुग्छ। परीक्षा पश्चात सुझाव सहितको उत्तर पुस्तिका विद्यार्थीलाई नै फिर्ता गर्ने भएकाले आफ्नो अवस्था पहिचान भई परीक्षाको तयारीका लागि थप सहयोग पुग्ने खजुरा गाउँपालिकाको शिक्षा शाखा प्रमुख खगेन्द्र मल्लको भनाइ छ। विद्यार्थीहरूले सामान्य त्रुटिहरू गर्ने, सिम्बल नम्बरहरू पनि राम्रोसँग लेख्न नसक्ने अब छुटाएको अवस्था पनि पाइन्छ। त्यस्तै गरेर विद्यार्थीहरूले प्रश्नले मागेको उत्तर के हो सो सम्बन्धमा पनि प्रश्नै नबुझेर पनि उत्तरहरू दिन नसकेको अवस्था छ। त्यस्तो अवस्थामा उत्तर पुस्तिका परीक्षण पश्चात स्वयं विद्यार्थीहरूलाई उत्तर पुस्तिका फिडब्याक सहितको हामीले फिर्ता गर्छौँ विद्यार्थीहरूलाई र आफ्नो अवस्था उनीहरूले पहिचान गर्छन् र जसका लागि अभिभावक, विद्यार्थी र शिक्षक पनि पक्षलाई जिम्मेवार बनाएर परीक्षा तयारीको लागि सहयोग पुग्ने हेतुले हामीले यो कार्यक्रम राखेका हौँ। यो नमुना परीक्षा एसीको जग हो। विद्यार्थीले कति तयारी गरेका छन् यो नमुना परीक्षाबाट झल्किन्छ। त्यसकारण नमुना परीक्षामा सबै विद्यार्थीहरू तयारीका साथ सहभागी हुन आवश्यक हुन्छ। अब बाँकी समाचार।
लुम्बिनी प्रादेशिक महोत्सव कोहलपुर 2079 आजदेखि शुरू हुँदैछ। कोहलपुर उद्योग वाणिज्य संघको आयोजनामा फागुन 5 गते आजदेखि 13 गतेसम्म महोत्सव शुरू हुन लागेको हो। कृषि, पर्यटन, शिक्षा र उद्योगको आवश्यकता, व्यावसायिक प्रवर्धनसँगै सामाजिक एकता भन्ने मूल नारासहित शुरू हुने महोत्सवको लुम्बिनी प्रदेश सरकारका वन तथा वातावरण मन्त्री दुर्गा प्रसाद चौधरीले उद्घाटन गर्दै हुनुहुन्छ। संघद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महोत्सव मूल समितिका संयोजक तथा कोहलपुर उद्योग वाणिज्य संघका अध्यक्ष लक्ष्मण राज पौडेलले कोहलपुर उद्योग वाणिज्य संघको बहुआयामिक भवन निर्माणका लागि महोत्सव आयोजना हुन लागेको बताउनुभयो। उहाँका अनुसार महोत्सवमा 5 करोड़को आर्थिक कारोबार हुने अनुमान गरिएको छ। यस्तै 3 लाख दर्शकले महोत्सवको अवलोकन गर्ने अनुमान गरिएको उहाँले बताउनुभयो। महोत्सवमा 250 स्टल बुकिङ भइसकेका छन्। बर्दिया जिल्ला अस्पतालको इमर्जेन्सीमा उपचार गराउँदै गर्दा गुलरिया नगरपालिकाका 63 वर्षीय कुलबहादुर मगर अस्पतालको शय्यामै निशुल्क बीमा कार्ड पाउनुभयो। बीमा कार्डबाट अस्पतालमा प्राप्त तोकिएका सेवाहरू लिँदा पैसा नलाग्ने भएको सुन्दा नसर्ने दीर्घरोगी उहाँमा खुशीको सीमा नै भएन। अब त आर्थिक भार धेरै घट्ने भयो। उहाँले मुहार हँसिलो पार्दै भन्नुभयो, हामी जस्ता विपन्न दीर्घरोगीहरूलाई दिइएको निशुल्क स्वास्थ्य सेवाले निकै राहत दिएको छ। अस्पतालमा यो सेवा सधैँ टिकिरहोस्। बर्दिया अस्पतालमा पेन प्लस परियोजना मार्फत नसर्ने रोगको निशुल्क उपचार शुरू गरिएपछि बीमा समेत निशुल्क गर्न थालिएको हो। सुगर, प्रेसर, दम, मोटु, क्यान्सर, सिकल सेल लगायतका नसर्ने रोगको निशुल्क उपचार क्लिनिक मार्फत बर्दिया अस्पताल गुलरियामा सेवा सञ्चालन भएको छ। सरकारले निर्धारण गरेका नसर्ने रोगको निशुल्क उपचारका लागि जिल्लाका विभिन्न पालिकाबाट बर्दिया अस्पताल गुलरियाको बहिरङ्ग इमर्जेन्सी एवं अन्तरङ्ग विभागमा उपचारका लागि आउने बिरामीको बीमा गराइएको अभिकर्ता दुर्गा रावलले बताउनुभयो। यादव आचार्यले आजको अन्नपूर्ण पोस्टमा खबर लेख्नु भएको छ। पश्चिम डायरीमा विभिन्न अझै खबरहरू सुनाउन बाँकी नै छन्। तपाईँ कृष्ण शाह एफएमको साथमै रहनुहोला। चायाको समस्या छ अनि कपाल पनि झरिरहेको छ, कहाँ चेक जाँच गर्ने होला? आमालाई पनि थाइराइड तथा सुगर चेक जाँच गराउनु छ। एकै ठाउँमा चेक जाँच हुने भए त सँगै जान्थ्यौ नि। छ नि हाम्रो एकता फार्मेसी पासाङ लामो मार्ग सिटी कलेजको सामुन्ने। नेपालगञ्जमा डाक्टर अल्तवान राही एमबीबीएस एमडी इन्टरनल मेडिसिन इन्डोक्राइनोलोजीमा फेलोशिप, मुटु, फोक्सो, सुगर, प्रेसर, थाइराइड तथा हार्मोन सम्बन्धी सम्पूर्ण रोगको परामर्श तथा उपचार गरिन्छ। डाक्टर अंशु शर्माद्वारा नाक, कान, घाँटी सम्बन्धी सम्पूर्ण रोगहरूको परामर्श र इन्डोस्कोपीद्वारा चेक जाँच गरिन्छ। साथै डाक्टर अभिषेक अर्जेलद्वारा छाला, यौन रोग सम्बन्धी सम्पूर्ण परामर्श एवं उपचारको साथै कोठी, मुसा, ट्याटू, चाया, कपाल उमार्ने समेतको जाँच तथा लेजर प्रविधिबाट उपचार गरिन्छ। साथमा यहाँ ल्याबको सम्पूर्ण सुविधा जस्तै सुगर, थाइराइड, भिटामिन डी, भिटामिन B12, दिशा, पिसाब, बिरे, ECG लगायतको जाँच गरिन्छ। सम्पर्क नम्बर 081 534 245 र 531 045। पूर्वाञ्चल विश्वविद्यालयबाट मान्यता प्राप्त नेपालगञ्ज उपमहानगरपालिकाद्वारा सञ्चालित मङ्गल प्रसाद महिला कलेजमा 7980 का लागि BBS 4 वर्ष बीएडमा भर्ना खुल्यो। सुविधा अन्य कलेज भन्दा न्यूनतम शुल्क लाग्ने, दक्ष र योग्य प्राध्यापकहरूबाट पठन पाठन हुने, गरिब तथा जेहेन्दारलाई विशेष सहुलियतको समेत व्यवस्था भएको, ई लाइब्रेरी, कम्प्युटर ल्याब, 24 घण्टा बिजुली बत्तीको व्यवस्था भएको, साथमा छात्रवृत्तिको समेत व्यवस्था भएको। विस्तृत जानकारीको लागि मङ्गल प्रसाद महिला कलेज नेपालगञ्ज 8, सम्पर्क फोन नम्बर 081 531 373 र 98 580 21 554। हजुर, अब मल्टी कलर छपाईको लागि काठमाडौँ र लखनऊ धाउनु नपर्ने भयो, किनभने मध्य तथा सुदूरपश्चिममै पहिलो अत्याधुनिक मल्टी कलर प्रिन्टिङ प्रेस म्याक्सवेल प्रिन्ट्स नेपालगञ्जमै खोलिसकेको छ, जहाँ तपाईँको चाहना अनुरूप उच्च स्तरीय मल्टी कलर प्रिन्टिङ र डिजाइनिङ गरिन्छ। यति मात्र होइन, म्याक्सवेलमा लेजर, ब्रोसर, क्यालेन्डर, चेकबुक, पासबुकका साथै रङ्गीन तथा सादा छपाई सम्बन्धी सम्पूर्ण कार्यहरू अति नै सुपथ मूल्यमा गरिन्छ। सम्पर्कका लागि म्याक्सवेल प्रिन्ट्स प्रणाली धम्बोजी गुल्म पछाडि। सम्पर्क नम्बर 081 538 055 र 98 580 28 964। सम्पूर्ण घरायसी भाडा बर्तनहरू चाहिएमा हामीलाई सम्झनुहोस्। हामीलाई होइन, नेपाल स्टोरलाई सम्झनुहोस्। नेपाल स्टोर धम्बोजी नेपालगञ्ज। यो कृष्ण सार FM
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारएफएम.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। संघर्ष रोज ग्रुपले बागेश्वरी बहुमुखी क्याम्पसलाई सेनिटरी प्याड सहितको भेन्डिङ ड्रोप मेसिन सहयोग गरेको छ। क्याम्पसमा अध्ययन गरिरहेका छात्राहरूलाई मध्यनजर गर्दै ग्रुपले भेन्डिङ ड्रोप मेसिन उपलब्ध गराएको हो। क्याम्पस प्रशासन र संघर्ष रोज ग्रुपको साझेदारीमा मेसिन राखिएको ग्रुपकी अध्यक्ष तुलसी सुनारले बताउनुभयो। उहाँका अनुसार 500 सेनिटरी प्याड सहित 2वटा मेसिन उपलब्ध गराइएको हो। आजको मिशन टुडेमा खबर लेखिएको छ। मालपोत कार्यालयको सेवालाई सेवाग्राही मैत्री पारदर्शी र गुनासो मुक्त बनाउन टाइम कार्ड लागू हुने भएको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले मालपोत कार्यालयबाट सम्पादन हुने सबै प्रकारका सेवा 2 घण्टा भित्रमा सम्पन्न हुने गरी कार्य सम्पादनको व्यवस्था मिलाउन निर्देशन दिइसकेको छ। मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले सबैले देख्ने र बुझ्ने गरी 2 घण्टाभित्र काम सम्पन्न गर्ने जानकारी सहितको नागरिक ओडापत्रको व्यवस्था मिलाउन निर्देशन दिएको बताउनुभयो। बाँकी युनेस्को क्लबले बर्दियाको गुलरिया नगरपालिकामा युवा महिलाहरूको रोजगारी प्रवर्धनका लागि स्थानीय अवसर सम्भावना तथा आगामी प्राथमिकता विषयमा एक दिने संवाद कार्यक्रमको आयोजना गरेको छ। प्लान इन्टरनेशनल नेपालको सहयोगमा क्लबद्वारा सञ्चालन गरिएको पर्ल परियोजना अन्तर्गत सो संवाद कार्यक्रम आयोजना गरिएको हो। सो संवाद कार्यक्रममा स्थानीय तहमा रोजगारी सिर्जना गर्नका लागि स्थानीय सरकारका प्रतिनिधि, अभिभावक र परियोजना सहभागीहरूबीच गहन छलफल तथा विचार विमर्श गरिएको क्लबका प्रमुख संरक्षक प्रवेश अली सिद्दिकीले बताउनुभयो। मुलुकभरका स्थानीय तहको सहभागिता गराउने उद्देश्यसहित काठमाडौँ महानगरपालिकाले आगामी चैत्र 24 र 25 गते न्यायिक समिति राष्ट्रिय सम्मेलन गर्ने भएको छ। स्थानीय तहमा न्याय सम्पादनको अनुभव आदान प्रदान गर्ने उद्देश्यका साथ सम्मेलन आयोजना गर्न लागि काठमाडौँ महानगरपालिकाका उपप्रमुख एवं न्यायिक समिति संयोजक सुनिता डंगोले जानकारी दिनुभयो। पश्चिम डायरीमा अब विचार र सम्पादकीय। सुरुमा विचार। राष्ट्रिय राजनीतिमा देखिएको सत्ता संघर्ष प्रदेश सरकारहरूमा पनि देखिएको छ। नेपालमा राजनैतिक अस्थिरता र सत्ता उतार चढ़ावका सकसपूर्ण परिदृश्यहरू खासै नयाँ भने होइनन्। विगतदेखि नै सत्ताप्रतिको संकुचन घेराबाट उद्वेलित परिघटनाहरू निरन्तर चलिरहेका छन्। नेपाली राजनीतिक इतिहासमा ताजै छन्। बहुदलीय व्यवस्था हुँदै लोकतान्त्रिक गणतन्त्रसम्म नेपालमा विगत 30 वर्षमा 28 सरकार परिवर्तन भइसकेका छन्। जनप्रतिनिधिहरूले संविधान सभाबाट निर्माण भई जारी नयाँ संविधानका कसिला प्रावधान भए पनि व्यवस्थामाथि गिद्धे नजर हटेका छैनन्। नेपालमा कमजोर राजनैतिक संस्कारले सत्ता बदलिरहे सरकार कसरी बदल्ने नेताहरूको चासो त्यसैमा केन्द्रित भयो। सत्ता साझेदारी दलमा राजनैतिक स्वार्थ बढ्दा सरकार सुशासन र कुशल कार्य सम्पादनको उल्झनमा छ। सत्ता संघर्षका सकस शीर्षकमा भुवन न्यौपानेले आजको अन्नपूर्ण पोस्टमा विचार लेख्नु भएको छ। यसैगरी सम्पादकीयमा आज हामीले कान्तिपुरमा रहेको प्रधान न्यायाधीश नियुक्तमा थप ढिलाइ नगर शीर्षकमा लिएका छौं। मुलुकको सर्वोच्च न्यायालय नेतृत्वविहीन भएको 1 वर्षभन्दा बढ़ी भइसक्यो। प्रधान न्यायाधीश नियुक्तिको सिफारिश गर्ने संवैधानिक परिषदले भने यस सम्बन्धी कुनै पनि तयारी गरेको छैन। नियुक्तिको अनुमोदन गर्ने संसदीय सुनवाई समितिको गठन पनि हुन सकेको छैन। यसैबाट देशैभरको न्याय प्रशासन प्रभावकारी बनाउन संविधानले अन्तिम जिम्मेवारी दिएको प्रधान न्यायाधीश पदलाई पूर्णता दिन कसैलाई पनि चासो नभएको देखिन्छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। ठूला नोटको कारोबारमा सचेत हुन बाँके प्रहरीको आग्रह, नक्कली नोट भित्रिएको हुन सक्ने आशंका। कोहलपुरमा लुम्बिनी प्रादेशिक महोत्सव आजदेखि शुरू। खजुरामा राष्ट्रिय स्तरको जुडो प्रतियोगिता पनि आजैबाट शुरू। संगठन सुदृढीकरणमा ध्यान दिनुपर्ने कांग्रेस सह महामन्त्री राठौरको भनाई। जानकीमा इट्टा भट्टाका कारण समस्या निम्तेको भन्दै पीड़ितद्वारा प्रशासनलाई ध्यान आकर्षण। र मेरो भोइस र मेरो डान्स युनिभर्सको अडिसन नेपालगञ्जमा हुने। बर्दिया अस्पतालमा
अस्पतालमा उपचारसँगै बिमा पनि निशुल्क भएपछि बिरामीलाई राहत। हस्त पश्चिम डायरीका प्राविधिक साथी महेशसँगै माया पनि बिदा हुन्छु। आज फागुन 5 गते शुक्रबार 17 फेब्रुअरीका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।